जनावर मध्ये सबैभन्दा वफादार कुकुरलाई मानिन्छ। केही दिन अघि मात्रै थाइल्यान्डमा कुकुरले गाडिएको नवजात शिशुलाई बचाएर यसको उदाहरण प्रस्तुत गरेको थियो। उत्तरी थाइल्यान्डमा जिउँदै गाडिएको एउटा नवजात शिशुलाई एउटा कुकुरले उद्धार गरेको छ। पिङपोङ नाम गरेको यो कुकुरले भुइँ खनेर 15 वर्षीय एक स्थानीय किशोरीले जन्माएर खेतमा गाडेको बच्चालाई बचाएको थियो। पिङपोङले भुइँ खनेपछि गाडिएको बच्चाको खुट्टा बाहिर निस्किएको देखिएको थियो। त्यसपछि लगत्तै स्थानीयवासीहरूले ती नवजात शिशुलाई अस्पताल लगेका थिए। चिकित्सकहरूले बच्चालाई सफा गरिदिएपछि शिशुको स्वास्थ्य राम्रो रहेको पनि बताए। बच्चा जन्माएर त्यसरी फाल्ने किशोरीलाई बच्चा परित्याग गर्न र ज्यान मार्ने प्रयास गरेको अभियोग लगाइएको छ र उनलाई कडाभन्दा कडा कारवाही पनि गरिने जानकारीमा आएको छ। चेक बाउन्स गरेको प्रकरणमा मोडल खुसबु ओलीलाई 3 महिना कैद गरेको छ। चेक बाउन्स मुद्दामा जिल्ला न्यायाधीश श्रीकृष्ण भट्टराईको इजलासले खुसबु ओलीलाई दोषी ठहर गर्दै सजाय सुनाएको छ। अदालतले मङ्गलबार मोडल तथा समाजसेवी ओलीलाई 3 महिना कैद र 3,000 जरिमाना सुनाएको हो। साथै 36 लाख चेक काटेदेखिको सावा र ब्याज समेत तिर्नुपर्ने जिल्ला अदालतले ठहर गरेको छ। वास्तविकता के छ भन्दाखेरि कुनै समय सप्तरीका 43 वर्षीय कपाल कटवाल र मोडल तथा समाजसेवी खुसबु ओली बीच राम्रै सम्बन्ध थियो। सोही समयदेखि उनीहरू बीच कसले कहाँ कति रकम लेनदेन गरेको छ भन्ने कुरा पनि जानकारी हुन्थ्यो। त्यसो त करिब 2 वर्ष अगाडि खुसबु ओलीले आफूले घर जग्गा किन्न लागेको भनेर रकम अपुग भएपछि कटवालसँग सापती पनि मागेकी थिइन्। कटवालले दिएको सापती रकम मागेपछि मोडल ओलीले कुमारी बैङ्क न्युरोट शाखाको 36 लाख रुपियाँ चेक दिएकी थिइन्। तर कटवालले चेक साट्न कुमारी बैङ्क पुग्दा बैङ्कले रकम नभएको भन्दै फर्काइदियो। त्यसपछि कटवालले जिल्ला अदालत काठमाडौँमा मोडल ओली विरुद्ध मुद्दा दर्ता गर्यो। उनले रकम नभएको जानकारी पाएपछि ओलीलाई जानकारी गराएको तर उनले केही समयपछि पैसा जम्मा गरिदिन्छु भन्दै टार्दै आएकी थिइन्। कटवाल दोस्रो पटक चेक साट्न बैङ्क पुगे तर बैङ्कले ओलीको खातामा पर्याप्त रकम नभएको पनि बतायो। तेस्रो पटक पनि कटवाल पटक पटक यसरी रकम निकाल्ने आशामा बैङ्क पुगिरहन्थे तर उनी रित्तै फर्किनु पर्थ्यो। यसरी 3 पटकसम्म पनि खातामा पर्याप्त रकम नभएपछि चेक बाउन्स हुनु पुगेको थियो। 3 महिनाको लागि खुसबु ओलीलाई कैद सजाय टोकिएको छ र 3,000 जरिमाना समेत टोकिएको छ।